भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, भ्रष्टाचार खोजबिन छानबिन, अपराधीहरू पत्ता लगाउने र कारबाही गर्ने सम्बन्धमा, एकाध कुनै घटनामा अपराधी पत्ता नलाग्नु बेग्लै कुरा हो, तर आम रूपमा अपराधी पत्ता लगाइएको छ, खोजबिन भएको छ, तदारुकता अपनाइएको छ र धेरै वर्ष अगाडिदेखिका थुप्रै अपराधमा संलग्न अपराधीहरू तिनको छानबिन भएर अहिले खोजी नीति भएर अहिलेसम्म गिरफ्तार भएका छन्। अथवा सुन त पहिलेदेखि 38 क्विन्टल विगत 2 वर्षमा पास भएको रहेछ, तर यो सरकार बन्ने बित्तिकै त्यसका बाटा घाटा चुने पाल सुवाल सब टाल्यो। कतिपयले खोइ सुन काण्ड भन्छन्, 38 क्विन्टल कहाँ गयो त्यो त म प्रश्न गर्न चाहन्न, किनभने मेरो प्रश्न गर्ने होइन समाधान दिने बानी छ। मैले अघि प्रतिनिधि सभामा पनि बोल्दा भने म प्रश्न होइन समाधान दिन्छु। पार्टी एकजुट किन हुँदैन भन्ने प्रश्नको म जवाफ दिन्छु एकता गरेर। नेपालमा बहुमत किन आउँदैन, बहुमत ल्याएर जवाफ दिन्छु। देशमा विकास किन हुँदैन, त्यसको पनि जवाफ विकास गरेर दिने हो। प्रश्न मात्रै उठाउने होइन, समाधान दिने हो। त्यसकारण म प्रश्न गरिरहन चाहन्न, तर यो सरकार बनेपछि तत्काल अपराधहरूको छानबिन हुने। सुन काण्डमा मात्रै 41 जना थुनामा छन्। 38 क्विन्टल हुँदा त कारबाही भएको थिएन। 33 किलो पास गर्ने बित्तिकै हामीले पत्ता लगायौँ, थाहा पायौँ र त्यस सम्बन्धमा तत्काल कारबाही सुरु गऱ्यौँ। छिमेकी मित्र राष्ट्रसँग पनि यस सम्बन्धमा त्यहाँका निकायहरूसँग, सम्बन्धित निकायहरूसँग कुराकानी गरिएको छ र अध्ययन हुँदैछ। त्यहाँ पक्राउ अहिले परेको छ नेपालको ड्राइभर, नेपालका भ्यान सहितको नेपाली ड्राइभरले चलाएको, नेपालीहरूले ओसारिरहेको सुन 33 किलो पक्राउ परेको छ। त्यो त्यही हो कि होइन हामी छानबिन गर्न भनिरहेका छौँ। जमिन मुनि लुकाएको सुनहरू अहिले खनेर निकालिँदैछ। कहिले यस्तो भएको थियो नेपालमा? जे होस्, हामी भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा मैले अघि प्रतिनिधि सभामा पनि भने, अख्तियारका आयुक्त महाभियोगको प्रस्तावबाट उम्किनका लागि राजीनामा दिन कुदेर पुग्नु पर्यो। छानबिन हुँदैछ। त्यो प्रमाण सरकारले जुटाएको र उच्च पदस्थ व्यक्तिहरू अघि भर्खर पनि प्रतिनिधि सभामा मैले बोलिसकेपछि पनि प्रतिपक्षका साथीहरूले कुरा उठाएको सुन्यो। वाइड बडी के भयो भनेर अख्तियारले छानबिन गर्दैछ, अलिक पछि छानबिन गरिसकेपछि हतकडी लगाउँछ। त्यसकारण हतारो नगरे हुन्छ। त्यो त्यसमा कुनै हिसाबले कोही उम्किन्छ भन्ने नसोच्दा पनि हुन्छ। भ्रष्टाचार हामीले नियन्त्रण गर्ने दिशामा ठुलो सफलता प्राप्त गरेका छौँ र भ्रष्टाचार न्यून भएको छ, नियन्त्रणको दिशामा नियन्त्रण हुँदै गएको छ र निर्मूलनको दिशामा अगाडि बढेको छ। अपराध घटेको छ। जहाँ अपराध हुन्छ त्यो पत्ता एकाध केसमा पत्ता लागेको छैन, बाँकी पत्ता लागेको छ, कारबाही गरिएको छ दोषीमाथि। अहिले कुनै प्रकारको प्रशासनिक वा सुरक्षा निकाय वा अनुसन्धानका कार्यहरूमा राजनीतिक हिसाबले यसो गर उसो गर, यसलाई समा त्यसलाई नसमा,
यस प्रकारका यद्यपि केहीका रुचि देखिन्छन्। प्रहरीलाई प्रशासनलाई छानबिन स्वतन्त्र ढङ्गले गर्न नदिने, अर्कोतिर डोर्याएर लान खोज्ने, अर्कोतिर तानेर लान खोज्ने, यता किन गयो भन्ने, उता किन गरेन भन्ने, यस प्रकारका देखिन्छन्। तर सरकारले त्यसो गरेको छैन र त्यस्ता कुराहरूबाट प्रभावित पनि हुँदैन। हामीले ठुल्ठुला उपलब्धिहरू हासिल गरेका छौँ। विकास निर्माण के भयो, केही भएन भन्ने सबैले सुन्नुभएको होला। कमसेकम तथ्याङ्कमा आँकडामा सुन्नुभएको होला। 9% धान बाली बढ्यो, धानको उत्पादन 9% बढ्यो। धेरैले भने पानी परेरै धान फल्या हो। पोहोर पनि पर्थ्यो पानी, अब आउँदो वर्ष पनि पानी पर्छ, उत्पादन पनि फेरि बढ्छ। हामी 1 वर्षको 9% वृद्धिमा बस्दैनौँ। मकै पनि बढ्यो 6%ले, अरू उत्पादन बढेको छ। कृषिको आधुनिकीकरणको एउटा अभियान प्रारम्भ भएको छ र सफलताका साथ अगाडि बढेको छ। 51 लाख मेट्रिक टन हुने ठाउँमा 56-57 लाख मेट्रिक टनमा धान पुगेको छ भने अरू उत्पादनहरू त्यसै गरी बढेका छन्। पशुपालनका सन्दर्भमा, मत्स्यपालनको सम्बन्धमा, पोल्ट्रीको सम्बन्धमा, अरू सन्दर्भमा त्यस्तै भएको छ, वृद्धि भएको छ। र बाटाहरू असाधारण ढङ्गले यसपल्ट इतिहासमा कहिल्यै पनि भन्दा लगभग 800 किलोमिटर बाटो कालोपत्र गरिएको छ, स्तरोन्नति भएको छ। 5 वर्ष जति पछि हामी प्राय बाटाहरू सुरुङ मार्गको बाटो पहाडका टुप्पा घुमेर हिँड्ने भन्दा फोर्ने ठाउँमा फोर्ने, छेड्ने ठाउँमा छेड्ने, सिधा बाटो बनाउने, त्यसमा जान्छौँ। 1 वर्षभित्र फास्ट ट्र्याकको विकास मान्यज्यूहरूले देख्नुभएको होला। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। केही पनि भएन भन्ने हल्ला हो। आँकडाहरूले, तथ्यहरूले भन्छन् अभूतपूर्व ढङ्गले भएको छ, असाधारण ढङ्गले भएको छ। र यो कुरा हामी सन्तुष्ट छैनौँ र सन्तुष्ट हुनुपर्ने कुरा पनि होइन। किनभने यो त आधार वर्ष हो। हामी त कानुन निर्माण गर्ने, हामी त संरचना तयार गर्ने, यस काममा अत्यन्त धेरै लाग्नु पर्यो। त्यसकारण हामीले धेरै विकासका काममा ध्यान दिन सक्ने अवस्था रहेन यो वर्ष। तर पनि इतिहासमा कहिल्यै भन्दा बढी हामीले गरेका छौँ। साथीहरूले, मान्यज्यूहरूलाई म भन्न चाहन्छु, पहिले 7% भन्दा बढीको उत्पादन वृद्धिको लक्ष्य नेपालमा कसैले राख्ने पनि हिम्मत गर्दैन थियो। जुन बजेटका साथ त्यति बेला सन् 2016मा अथवा 73 सालमा मेरो नेतृत्वको सरकारले राखेको थियो, मजाक उडाएका थिए मान्छेहरूले। पछि त्यो गर्व गर्ने विषय बन्यो। अहिले हामीले 8% को लक्ष्य राख्यौँ। 8% को लक्ष्यको आसपासमा हामी हुन्छौँ। 3-4% मात्रै वृद्धि हुने गरेको नेपालमा 8% वृद्धि, डबल डिजिट अथवा 9% भन्दा माथि 10% वा सोभन्दा माथिको उत्पादनको लक्ष्य, उत्पादन वृद्धिको लक्ष्य, त्यो छिटै नै हामी पुरा गर्छौँ। 2-3 वर्षभित्र त्यो लक्ष्य हामी पुरा गर्छौँ। त्यस वृद्धिका साथ अगाडि बढ्छौँ। यस बीचमा हामीले अरू तयारीहरू गरेका छौँ। अहिले मसँग धेरै समय छैन। एउटै धारणा राख्ने, एउटा विचार राख्ने सन्दर्भमा सबै कुरा राख्नु सम्भव पनि हुँदैन। तर हामीले असाधारण प्रगति गरेका छौँ। संवैधानिक हिसाबले, कानुनी हिसाबले, कानुन निर्माणका हिसाबले, संरचना निर्माणका हिसाबले, पूर्वाधार निर्माणका हिसाबले, समायोजनका हिसाबले र शक्ति र स्रोतहरूको बाँडफाँडको सन्तुलनका हिसाबले हाम्रा छिमेक सम्बन्धलाई
समुचित कसरी बनाउने भन्ने हिसाबले हाम्रो राष्ट्रिय नीति, परराष्ट्र नीति, आन्तरिक नीति वा बाह्य नीति के हो भन्ने कुराको स्पष्ट खाका प्रस्तुत गर्ने हिसाबले र दुनियाँमा हामीले हाम्रा नीति यी हुन्, हाम्रा आकाङ्क्षा यी हुन्, हामीले प्राप्त गरेका उपलब्धि यी हुन् र हामी यसरी अब अगाडि बढ्न चाहन्छौँ भन्ने जुन क्लियर कट दृष्टिकोण राखिएको छ त्यस हिसाबले चाहे संयुक्त राष्ट्र सङ्घमा होस्, चाहे शान्ति विश्वविद्यालयमा होस्, चाहे कोस्टारिकामा होस्, चाहे डाभोसमा होस्, कुनै पनि फोरममा हामीले नेपालका उपलब्धिहरू, आकाङ्क्षाहरू र प्रयासहरूको सम्बन्धमा स्पष्ट दृष्टिकोण राखेका छौँ र नेपालले वातावरणको सम्बन्धमा अरू प्रश्नहरूमा पनि आफ्ना दृष्टिकोणहरू बहुतै स्पष्ट ढङ्गले राखेको छ र दुनियाँको ध्यान आकर्षण गरेको छ। नेपालले एउटा परिपक्व, व्यवस्थित, उन्नत, आधुनिक, वैज्ञानिक र आजको समयमा व्यवहारिक हुने तिनीतिर दृष्टिकोणहरू अगाडि सारेको छ र त्यसरी राष्ट्रिय प्रतिष्ठा पनि वृद्धि गरेको छ। सरकार सही बाटोमा छ, सही बाटोमा हिँड्छ र यहाँहरूका भावनाहरूलाई ध्यानमा राखेर सरकारले काम गर्छ। म अध्यक्ष महोदयलाई मलाई समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद।